नमस्कार, देउराली अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी होटेल तथा रेस्टुरेन्टमा प्रयोगमा आउने सामानहरूको केही नामहरू सिक्नेछौँ। आउनुहोस्, तपाईँ पनि हामीसँगै सिक्नुहोला। बालकाउ, काउन्टर, बालकाउ, काउन्टर, मेजा, टेबल, मेजा, टेबल, प्रातो, प्लेट, प्रातो, प्लेट, कोपो, ग्लास, कोपो, ग्लास, ग्राफा, बोतल, ग्राफा, बोतल, पनेला, प्यान, डेक्सी, पनेला, प्यान, डेक्सी, फाका, नाइफ, चक्कु, फाका, नाइफ, चक्कु, टिजेला, बोल, कचौरा, टिजेला, बोल, कचौरा, गार्फो, फोर्क, काँटा, गार्फो, फोर्क, काँटा, कोलियर, स्पून, चम्चा, कोलियर, स्पून, चम्चा, ताम्पा, लिड, ढक्कन, ताम्पा, लिड, ढक्कन, कनेका, मग, कनेका, मग, पानो, क्लोथ, पुछ्ने टालो, पानो, क्लोथ, पुछ्ने टालो, बाते देइर, मिक्सर, बाते देइर, मिक्सर, फ्रिजी देइर, फ्राई प्यान, फ्रिजी देइर, फ्राई प्यान, आरमारियो, दराज, आरमारियो, दराज, तबुआ, चपिङ बोर्ड, तबुआ, चपिङ बोर्ड, फिगोरिफुको, फ्रिज, फिगोरिफुको, फ्रिज, फोगौ, स्टोभ, चुलो, फोगाउ, स्टोभ, चुलो, फोर्नो, ओभन, फोर्नो, ओभन, मिक्रोओन्दास, माइक्रो ओभन, मिक्रोओन्दास, माइक्रो ओभन, पनेला दि प्रेसाउ, प्रेसर कुकर, पनेला दि प्रेसाउ, प्रेसर कुकर, अस्पिरादोर, भ्याकुम क्लिनर, अस्पिरादोर, भ्याकुम क्लिनर, भसौरा, कुचो, भसौरा, कुचो, पा, डस्टबिन, फोहोर उठाउने, पा, डस्टबिन, फोहोर उठाउने, प्लास्टिको, प्लास्टिक, प्लास्टिको, प्लास्टिक, लिसो, गार्बेज, लिसो, गार्बेज,
माक्की नदी लाबलोइस भाँडा धुने मेसिन। माक्की नदी लाबलोइस भाँडा धुने मेसिन। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। तपाईँको मनमा सल्लाह, सुझाव अथवा कुनै जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा जोडिनका लागि देउराली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। हामी पुनः अर्को भिडियोमा आउनेछौँ। आजलाई यति नै।